ॐ यो ब्रह्माणं विदधाति पूर्वम् यो वै वेदांश्च प्रहिणोति तस्मै तद्गुंहदेवमात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानीं द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। ॐ योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परमपिता परमेश्वर लाई नमन गर्दै परम पूज्य स्वामीजी महाराज परम श्रद्धेय आचार्य बालकृष्ण जी महाराजमा नमन गर्दै गुरु साउन्ड एकदमै कम सुन्ने हुन्छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अहिले आवाज आयो छ? आवाज छ? अहिले अलिक सुन्यो, अझ बढाउनु पर्छ। सम्पूर्ण उपस्थित महान भावहरूमा हार्दिक नमन। आजका यस उपस्थितिका लागि सबैमा कृतज्ञता व्यक्त गर्दछु। योग चौतारी को यस सायंकालीन सत्रमा जहाँ हामीले योग दर्शनका केही सूत्रहरूलाई अगाडि बढाइरहेका छौं, केही यसलाई बुझ्ने बुझाउने प्रयासमा हामी छौं। आज हामीले लगभग 28 वटा सूत्र हामीले पढेका छौं। एउटा भक्ति विशेषको रूपमा र सम्प्रज्ञा असम्प्रज्ञा समाधि कसरी चाँडो सिद्ध हुन्छ, त्यसरी अन्य विधाका सँगसँगै अझ राम्रो हुन सक्दछ, अझ चाँडो हामी पुग्न सक्छौं। तीव्र संवेगका साथमा, अधिमात्र उपायका साथमा कसरी चाँडो सिद्ध होला, त यसमा सूत्र आएको थियो कि ईश्वर प्रणिधानात् ईश्वरमा समर्पण गरेर त्यस समाधिलाई प्राप्त गर्न सकिन्छ। त्यो ईश्वर कस्तो छ त? क्लेशले, कर्मले, विपाकले, आशयले असम्बन्धित छ, रहित छ। यस प्रकारको ईश्वरमा सबै थोकको सर्वज्ञता रहेको छ। त्यसभन्दा बढी ज्ञान, त्यसभन्दा बढी धर्म, यश, ज्ञान, वैराग्य, ऐश्वर्य कसैसँग पनि छैन।
त्यो त पूर्वजहरूको पनि पूर्वज हो, त्यसलाई कुनै कालले अवरोध गर्दैन। त्यसलाई कसरी जान्ने भने त्यस परमेश्वरलाई बोध गराउने ओंकार, जसलाई हामी प्रणव हो, त्यो प्रणव हामीले भन्छौँ। अब त्यसमा सूत्र आयो तस्य वाचकः प्रणव, तस्य वाचकः प्रणव। त्यो वाचक, त्यसको वाचक प्रणव हो। वाचक प्रणव त वाच्य के भयो? ईश्वर भयो। वाच्य वाचकको यदि व्याख्या गर्ने हो भने यसो चाहिँ भन्न चाहन्छु, जसका द्वारा जानिन्छ त्यो वाचक हो, जसका द्वारा जानिन्छ त्यो वाचक हो। जो जानिन्छ त्यसलाई वाच्य भनिन्छ। जसलाई हामीले जानिरहेका छौं त्यो वाच्य भयो, अनि जसका द्वारा हामीले जान्यौं त्यो वाचक भयो। तो यहाँ हामीले जान्ने विषय के हो? ईश्वर। ईश्वर के भयो? वाच्य भयो। कसका द्वारा जान्यौं? प्रणवका द्वारा जान्यौं, हैन? जसका द्वारा जान्यौं त्यो वाचक भयो। त हामीले त्यो ईश्वरलाई कसका द्वारा जान्यौं? प्रणवका द्वारा जान्यौं। अब यहाँ जो वाच्य छ, वाचक छ, या भनौं ईश्वर र प्रणव छ, यसको त अनादि सम्बन्ध रहेको छ। एक ठाउँमा बुवा र छोरा आए, हैन? अब उनीहरू बुवा छोरा त्यसै बेला त भएन, उनीहरूको सम्बन्ध त पहिलेदेखि छ। तर हामीले चिनाउन के गर्छौं? उहाँ चाहिँ बुवा, उहाँ छोरा भनेर हामी चिनाउँछौं, हैन? तर बुवा छोरा त त्यसै बेला भएका त होइन नि, उनीहरूको सम्बन्ध पहिलेदेखि थियो। तर त्यहाँनिर एउटा संकेत गरियो। पिता र पुत्रको सम्बन्ध त पहिलेदेखि नियत छ, निश्चित छ, तर संकेतले जानियो। यस प्रकार पिता पुत्रको सम्बन्ध जो छ, संकेतले प्रकाशित गरे जस्तै, संकेतले बताए जस्तै वाच्य वाचक सम्बन्ध, ईश्वर र प्रणवको सम्बन्ध शब्द शक्तिले नै प्रकाशित हुन्छ, केही भनेर नै प्रकाशित हुन्छ। त्यसै अनुसारले संकेत गरिन्छ। त प्रणव, प्रणव त त्यही हो जसका द्वारा राम्ररी स्तुति गरिन्छ, हैन? जसका द्वारा राम्ररी स्तुति गरिन्छ। प्रकर्षेण नूयते स्तूयते अनेन इति प्रणवः। प्रणवः तद ओंकार। प्रणव के हो? ओंकार, हैन? तो जसका द्वारा स्तुति गरिन्छ, त हामीले त्यसै प्रणवका द्वारा परमात्माको स्तुति गर्ने। अब तज्जप, त्यसको जुन जप छ, तद अर्थ भावनम, हामीले अस्ति पढ्यौं। तज्जप भन्नाले त्यस ईश्वरको जप गर्नु, तद अर्थ भावनम, त्यसको अर्थको भावना गर्नु। यानी कि एक किसिमले यसलाई यसो अर्थमा पनि हामीले लगाउन मिल्छ होला कि यदि हामीले परमात्माको स्मरण गर्दै अर्थको चिन्तन गर्यौं भने पनि त्यो पनि जपको श्रेणीमा आउँछ, हैन? जपको श्रेणीमा त्यो आयो। ओम ओम हामी भन्दै ईश्वरको चिन्तन हामीले गर्ने, त्यसको अर्थको भावना गर्ने। अस्ति मैले हिजो के अरे अस्ति भन्दै हिजो हामीले त्यो देखाउँदाखेरि 19-20 वटा त्यसका व्याख्यामा पाणिनि व्याकरण अनुसारले अवधातुका अलग अलग अर्थ थिए। हामी अलग अलग रूपमा पनि त्यसको व्याख्या गर्न त्यहाँ सक्छौं। अब प्रणवको जप गर्नाले र प्रणवको जुन अर्थ छ, प्रणवको अर्थ के भयो? ईश्वर, परमात्मा, ब्रह्म, परमेश्वर, त्यसको चिन्तन गर्नाले हुन्छ के? योगीको चित्त निर्मल हुन्छ। अनि निर्मल चित्त निर्मल भएपछि के हुन्छ? एकाग्रता बढ्छ, चित्त एकाग्र भयो। अनि अब त्यो जप जो हामीले गर्यौं, तद जपः तदर्थ भावनम, हैन? यहाँसम्म हामी हिजो स्वाध्याय गरेका थियौं। अनि हजुरहरूले भन्नु होला कि
अरू दिन त सूत्र वाचन गराउनुहुन्थ्यो, खोइ आज बिर्सनु भयो कि है। एकपटक त सूत्र वाचन गर्ने थियौँ अझै। अनि चाहिँ कसले सूत्र वाचन गर्नुहुन्छ ल भन्नुहोस् त, सँगै आज सुन्ने होइन? सूत्र वाचन कसले गर्नुहुन्छ? को साथ दिनुहुन्छ? साहनाजी अस्ति गर्नुभएको छ, ठिक छ। कोही आउनु भएन नि यहाँलाई ल्याउन, ठिक छ, म हेर्दै जाउँ। कमलाजीले पनि एक दिन सायद गर्नुभयो, हरिप्रसादजीले पनि गर्नुभयो, कोही नयाँ आउनुहुन्छ, पवित्राजीले पनि गर्नुभयो अस्ति। टाउको हल्लाइदिनुहोस् त, म हेरिरहेको छु। टाउको देखिएन, हल्लाउनुहोस् त। यस कि नोमा? नोमा त यसो गर्नुहोस्, साहनाजी नरिसाउनु होला, कमलाजी, हरिप्रसादजी, आज पवित्राजीलाई लिउँ है त। ठिक छ, किनकि सबैलाई यसो समय मिलोस्। अनि पवित्राजीलाई मैले यहाँबाट आस्क टु अनम्युट गरिदिन्छु, माइक खोल्नु होला। अनि हजुरलाई अप्ठ्यारो नहोस्। अनि मैले सूत्र पनि यहाँ देखाइदिन्छु। खोइ के भयो, एकैछिन है, कता गएछ? हुन्छ, उच्चारण गर्नु होला। अथ समाधिपादः, अथ समाधिपादः, अथ योगानुशासनम्, अथ योगानुशासनम्, योगश्चित्तवृत्तिनिरोधः, योगश्चित्तवृत्तिनिरोधः, तदा द्रष्टुः स्वरूपेऽवस्थानम्, तदा द्रष्टु स्वरूपेऽवस्थानम्, वृत्तिसारूप्यमितरत्र, वृत्तिसारूप्यमितरत्र, वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टाः, वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टा, प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, प्रमाण विपर्ययः विकल्प निद्रा स्मृति, यसमा बीचमा विपर्ययः भन्ने छैन। प्रत्यक्षानुमानागमाः प्रमाणानि, प्रत्यक्षानुमानागमा प्रमाणानि, जसो छ त्यही अनुसार पढ्नु होला आरामले। विपर्ययो मिथ्या ज्ञानम तद्रूप प्रतिष्ठम्, विपर्ययो मिथ्या ज्ञानं मतद्रुपतिष्ठम्, शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः, शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः, अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा, अभाव प्रत्ययालम्बना वृत्ति निद्रा, अनुभूत विषया संप्रमोषः स्मृतिः, अनुभूत विषय संप्रमोषः स्मृतिः, अभ्यास वैराग्याभ्यां तन्निरोधः, अभ्यास वैराग्याभ्यां तन्निरोधः, तत्र स्थितौ यत्नोऽभ्यासः, तत्र स्थितौ यत्नो अभ्यासः, स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः, स तु दीर्घकाल रयन्त्र सत्कार सेवितो दृढभूमि, नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः, नैरन्तर्य सत्कार सेवितो दृढभूमि, दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम्, दृष्टाश्रविक विषय वितृष्णा वशीकार संज्ञा वैराग्यम्, तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम्, तत्पर तृष्ण्यम्, यहाँको नेट अलि डिस्टर्ब छ, साहनाजी माइक खोल्नु होला। तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम्, हजुर, तत्परं पुरुषख्यातेर्गुण वैतृष्ण्यम्,
वितर्क विचारानन्दास्मितानुगमात् सम्प्रज्ञातः वितर्क विचार नंद स्मृतानुगमात संप्रज्ञात विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः विराम प्रत्या अभ्यास पूर्व संस्कारम शेषुनन्यः भव प्रत्ययो विदेह प्रकृति लयानाम भव प्रत्ययः विवेक विदेह प्रकृति लयानम आरामले सबैले अभ्यास गर्दै जानुस् जो अन्य पनि हेरिराख्नु भएको छ सँगसँगै उच्चारण गर्नु होला श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषाम श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषाम तीव्र संवेगानामासन्नः तीव्र संवेगानामासन्न मृदु मध्याधिमात्रत्वात् ततो विशेषः मृद मध्यादिमात्रत्वात्तोऽपि विशेषः ईश्वर प्रणिधानाद्वा ईश्वर प्राणिनाद्वा क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः क्लेश कर्म विपाश शैरय परामिष्ट पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं तत्र निरतिशयं सर्वज्ञ बीजं स एष पुरुषामपि गुरुः कालेन नवच्छेदात् स एष पूर्वसमापि गुरुः कालेन अलिकति हाल्नु गुरु हजुर स एष भन्नुहोस् स एष पूर्वेषामपि गुरुः कालेन नवच्छेदात् कालेन नवच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस् तज्जपस् तदर्थ भावनम् हैन हजुर त यहाँसम्म धन्यवाद यहाँलाई पवित्राजी तपाईको नेट डिस्टर्ब थियो त्यसैले मैले रोके अझ माइक हेर्नु होला खोल्नु होला यो हामी एउटा के गरौँ सबैमा मैले अनुरोध गर्न चाहे हजुरहरूले एक्कासी आएर यदि उच्चारण गर्नुभयो भने अलमल होला हैन त्यसैले उच्चारणका लागि के गर्दिनु होला अलिकति अभ्यास गर्दिनु होला हैन अलिकति अभ्यास गरिराखेर अगाडि बढ्नु होला अब यहाँनिर हामी आयौं कि जो ईश्वर प्रणिधानात् वा त्यो त भयो अब ईश्वर के हो त्यो पनि बताइयो त तस्य वाचक प्रणव त्यसलाई जनाउने वाला नाम प्रणव हो हैन प्रणव का ईश्वर को जो चिंतन गर्छौं ओंकार रूपले जो चिंतन गर्छौं त्यसको अर्थ पनि ज्ञान गर्ने अर्थ पनि मनमा राख्ने त्यसमा भावना दिने त्यसको विचार गर्ने यसले एकाग्रता हुन्छ त्यो विचार गर्नुको माने अर्थ गर्नुको माने के हो कि ओम भनेको परमात्मा हो ओम भनेको के हो त्यो परमात्मा हो जसबाट यो सम्पूर्ण सृष्टि चलिआएको छ हैन सम्पूर्ण सृष्टि उत्पत्ति भएको छ सबै ठाउँमा ओमै ओम हेर्नुस् त हैन अब धेरै ठाउँमा व्यासीले के भन्नुहुन्छ मन्त्राणाम प्रणवः सेतु मन्त्रहरुमा सेतु पुलको काम गर्दैछ कसले प्रणवले काम गर्दैछ गीतामा पनि हजुरहरूले पढ्नुभयो नि ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यप्रयाति त्यजन् देहं स याति परमां गतिम् जसले ओंकारको उच्चारण गर्दै देह त्याग गर्दछ त्यो मलाई प्राप्त गर्दछ ओम कहाँ छैन ओम त जहाँ हाम्रो त यो सनातन वैदिक परम्पराबाट भगवानबाट प्राप्त भएको यो ओम नाम हो
हैन। सम्पूर्ण वैदिक धर्मावलम्बीहरूले के गर्छन्, ओमको नामको उच्चारण गर्छन्। जहाँ पनि आफ्नो केही राम्रो काम भयो, शुभ काम भयो, घरैमा पनि हामी पूजा सुरु गर्यौं त केबाट, ओम श्री गणेशाय नमः, ओम श्री परमात्मने नमः, हामीले देख्यौं ओम। अनि यसैबाट हुँदै हुँदै मुस्लिम यहुदीहरूले ओमबाट ओमेन आमीन यस प्रकारका शब्दहरू पनि त भने। बौद्धमा पनि त्यो के अरे ओम मणि पद्मे हुम हैन, ओम मणि पद्मे हुम, त ओम त त्यहाँ पनि उच्चारण गरियो। अनि सिखमा हेर्नुस्, एक ओंकार सतनाम जी हैन, ओंकारै सतनाम भनेको यो सत्य हो। अब त्यस्तै त्यो अंग्रेजीमा एउटा शब्द आयो ओम को शब्द, जहाँ बडा राम्ररी यसको नाम हो ओमनी यो शब्द आउँछ हैन। ओमनी अनन्तका अर्थमा जसलाई लिइन्छ, कहिले समाप्त नहुने हैन। त यस प्रकार धेरै उपनिषदहरूमा ओमै ओमको व्याख्या छ। ओमित्येतद् अक्षरं ब्रह्म अविनाशी अव्यय व्यहिरे ओमिति ब्रह्म ओमिति इदं सर्वं सर्वे वेदा यत् पदं मनन्ति तपांसि सर्वांसि च यद् वदन्ति यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण ब्रवीमि ओमिति एतत् है। अन्य के भने एतद् आलम्बनं श्रेष्ठम् एतद् आलम्बनं परम् एतद् आलम्बनं ज्ञात्वा ब्रह्मलोके महीयते। यो ओम को बारेमा यति महिमा गाइएको छ। प्रणवः सर्ववेदेषु, भगवान भन्छ सबै वेदमा त म प्रणव हुँ हैन। प्रणव को अर्थ भयो प्र, यो प्रकृति रूपी, यो प्रकृतिबाट उत्पन्न यो सृष्टि, यो संसार, यो सारा महासागरबाट यसलाई पार तराउने वाला म त नव हुँ, नौका हुँ। यसरी पनि अर्थ गुरुहरूले अब अनेकौं अर्थ यो प्रणवको लाग्यो। अनि प्र न व प्रकर्षेण एकदम तत्परताका साथ न नए लैजान्छ, वह युष्मान हजुरहरूलाई कता मोक्षमतिर हैन। यो पनि प्रणवको अर्थ भयो। म यसैको अब धेरै अन्य व्याख्यामा नगएर यी जो धेरै कुराहरू मैले भने यसमध्ये कुनै एउटा वाक्यलाई हामीले समातेर, सबै वाक्यको प्रत्येक वाक्यलाई दोहोर्याउनु जरुरी छैन, कुनै एक वाक्यलाई हामीले लियौं, त्यहीको चिन्तन गर्यौं, एउटा रूपलाई सतत एक विचारमा चिन्तन होस् हैन। त अब हामी अर्को सूत्रमा जान्छौं। पवित्राजीसँग पनि एउटा सूत्र वाचन हामी गर्छौं। यो 29 नम्बरको सूत्र हेर्नु होला अनि यसको व्याख्या पनि हामीले गरौँला। अब यो सूत्रलाई ध्यानपूर्वक हेर्नु होला, मसँगै पढ्नु होला। ततः ततः प्रत्यक् प्रत्यक् चेतना चेतना धिगमो धिगमो प्यन्तराया यन्तराय भावश्च भावश्च। अरूले पनि उच्चारण गरेर राख्नु होला, सबै यहाँ जति उपस्थित हुनुहुन्छ, जति सुन्दै हुनुहुन्छ। ततः ततः प्रत्यक् चेतनाधिगमो प्रत्यक् चेतनाधिगमो प्यन्तराया भावश्च। प्यन्तराय भावश्च। अब अलग अलग छुट्याएर पढौं। ततः ततः प्रत्यक् चेतना प्रत्यक् चेतना अधिगमः अधिगमः अपि अपि अन्तराया भावश्च। अन्तराय भावश्च। धन्यवाद पवित्रा जी। अब म लक्ष्मी जी विराटनगरबाट हुनुहुन्छ, आफ्नो माइक खुला राख्नु होला। यो सूत्र आयो कि ततः प्रत्यक् चेतना धिगमो प्यन्तराया भावश्च हैन। ततः प्रत्यक् चेतना धिगमो प्यन्तराया भावश्च हैन। अब यह ततः, ततः माने
त्यसपछि, ततः को अर्थ भयो त्यसपछि, त्यस साधनद्वारा, हैन? कुन साधनद्वारा? हामीले के चर्चा गर्यौं? ईश्वरको जप गर्ने, ईश्वरको जप कसरी गर्ने? अर्थको सहयोगले, ईश्वरको भावनाले। केबाट जप गर्ने? ओम द्वारा जप गर्ने, ओंकार द्वारा जप गर्ने। अनि ओंकार द्वारा जप गर्दा गर्दै ईश्वरको चिन्तन मनमा लिने। त यहाँनिर जप स्वरूपको चिन्तनको फल वर्णन गरियो। त के हुन्छ? जब हामी ओंकारको जप गर्छौं, ईश्वरको भावना मनमा लिएर आउँछौं, त्यस बेला प्रत्यक्ष चेतना अधिगमः। प्रत्यक्ष चेतनालाई के भनियो? अन्तरात्माको स्वरूपको ज्ञान, यानी कि आफ्नो आत्म स्वरूपको ज्ञान, हैन? अधिगमः माने प्राप्त हुन्छ या उपलब्ध हुन्छ। अपीको अर्थ भयो पनि हुन्छ। ठीक छ? यो आधा मात्रै भने। यहाँनिर दुईटा फलको वर्णन गर्नु भएको छ। कतिवटा? दुईटा फलको वर्णन गर्नु भएको छ। एउटा भयो कि हामीलाई अन्तरात्माको स्वरूपको ज्ञान हुन्छ, आफ्नो आत्म स्वरूपको ज्ञान हुन्छ। अनि अर्को के हुन्छ? अर्को पनि यसमा कुरा गरियो। अर्को यसमा हुन्छ कि अन्तराया भावश्च। के हुन्छ? अन्तराया भावश्च, अन्तरायहरूको अभाव हुन्छ, हैन? अन्तरायहरूको अभाव हुन्छ। अन्तराय भनेको के? जो भित्र बसेर डिस्टर्ब गर्नेवाला, हैन? यी अन्तराय हुन्, हैन? अन्तर एउटाले हाँस्दै हाँस्दै भन्नुभएको थियो, त्यही अर्थ लाग्दैन। हेर्नुहोस्, अंदर आया ना जो वो अन्तराया हो गया भनिदिनु भएको थियो कि, हैन? यो त अलिकति हास्य पनि यसमा मैले हाँस्दा हाँस्दै जोड दिए मात्रै। अंदर आया भने त्यही भित्रै त आउने हो नि, तर यो अर्थ होइन। तर लगाइदिनु गुरुजीको मस्ती भाइ, हैन? त सुनिरहेको थिएँ त मैले भने अब यसो के अर्थ लगाउनु भयो? अहिले फेरि सोच्छु त यो त ठिकै भन्नुभयो, हैन? चित्तका बीचमा अंतर आया भने त यो त अंदर आया, जो अंदर आया बीच में टपक के आया भन्नुभएको थियो कि। यसो सुन्दाखेरि, किनकि प्रत्यक्ष त मैले अध्ययन यसरी गरेको छैन, यो सुन्दा सुन्दै यो अनलाइनमा त के भयो? अंदर आया भनेर त वास्तवमा यो अर्थ अलि मिल्न पनि जान्छ, हैन? अंतर आया माने भित्र, अंतर हृदयमा जो के हुन्छ त्यो आयो। बाहिरबाट के आयो? विकार आयो, हैन? विकार आयो, त्यसको के छ? अन्तराय अभाव छ। यहाँ अन्तराय अभाव। च भन्नाले के भयो? जो पहिले भनियो त्यो त हुन्छ, हैन? तर जो अब यो भनिनेछ यो पनि हुन्छ, यसो चाहिँ भनियो, हैन? कमलाजी सुन्नु भएको छ नि? कमला टेन्सिनाजी, कमलाजी सुन्दै हुनुहुन्छ? उहाँ कम सुन्नुहुन्छ। फेरि नभन्नु होला मलाई सुनाएन गुरुजीले यो सूत्र भनेर। सूत्र त देख्नुभयो नि? यसमा दुईटा कुरा छ। के कुरा छ? के गरेर यो सूत्र लागू हुन्छ? ईश्वरको नाम जप स्वरूपको चिन्तन गर्यौं। अच्छा, ईश्वर जो ओंकारको नाम हामीले जप्यौं, हैन? यसको जप गर्दाखेरि हाम्रो यसमा के स्वरूप आयो? ईश्वरकै स्वरूप आयो। अब यो चिन्तन गरेर के हुन्छ भन्ने यहाँ बतायो। एउटा कुरा भन्नुस् त के हुन्छ? गुरुहरु मैले अलिक सुनिनछु गुरुहरु। ठीक छ, यही लेख्या छु अगाडि, कहीं मैले अरु ठाउँबाट भनेको होइन। एउटा त कुरा भयो प्रत्यक्ष चेतना। अब ध्यान दिनुस् त, अहिले सुन्नु भएन। त्यही त हजुरले पहिले सुन्नु भएको थिएन भनेर त मैले दोहोर्याउँदै छु नि त। कुरा बुझ्नुभयो नि त? किन यो के हुन्छ? प्रत्यक्ष चेतना अधिगमः। यसले के हुन्छ? प्रत्यक्ष चेतना भनेको भित्रको आफ्नो स्वरूपको, आफ्नै आत्माको अधिगमः, त्यो ज्ञान पाउँछ, प्राप्त हुन्छ।
जप गर्दै जाने हो। हामीले आफ्नो आत्मालाई आत्मस्वरूपलाई चिन्न जाने होइन, हामीले त जप गर्दै जाने हो हैन। जप गर्दै जाँदा के हुन्छ, आत्मस्वरूप आफै प्रकट हुन्छ। अनि त्यसबेला चाहिँ जो शरीरमा रहेका अनेक विघ्न बाधाहरू जसलाई यहाँ अन्तराय भनियो, यिनको के हुन्छ, यी विघ्न बाधा कुन बेला कुन बाटोबाट हिँडेर गए थाहा नै हुँदैन, यानि कि समाप्त हुन्छ। जसरी हामीले भोजन गर्यौं नि त, भोजन गर्दाखेरि के भयो, भित्र रस पनि गयो, अनि सन्तुष्टि पनि भयो, पेट पनि भरियो हैन, अनि शरीर के भयो, पुष्ट पनि भयो, हृष्टपुष्ट भयो, बलियो भयो। हामीले त काम एउटै गर्यौं नि त, के काम गर्यौं, हामीले त खानेकुरा मात्रै खायौं, अरू काम त गरेनौं हैन। त्यसैले एक काम गरेपछि त्यसका साथमा त्यसको फल जो हुनेवाला हो त्यो आफै हुन्छ। कुरा बुझियो नि त। यहाँ के गर्नु छ यहाँ भन्नुस् त, आत्मा स्वरूपको ओमको जप गर्नु छ। के गर्नु छ, मात्र ओमको जपमा ध्यान दिनु छ। के सम्झेर, ईश्वरलाई सम्झेर। के हुन्छ, अन्तरात्माको साक्षात्कार हुन्छ। अरू के हुन्छ, जति पनि विघ्नहरू छन् यी नष्ट हुन्छन्। ठीक छ त कमलाजी, ल सुन्दै रहनु होला। ओम जप गर्नाले, ओम जप गर्नाले, यसको अर्थमा भावना गर्नाले के हुन्छ, अन्तर हृदय शुद्धि हुन्छ। अन्तर हृदयमा शुद्धि भएर अन्तर हृदय पवित्र हुन्छ, अनि सम्पूर्ण भित्र रहेका विघ्नहरू नाश हुन्छन्। जब अन्तर्मन पवित्र भयो, अन्तर्मनका विघ्नहरू नाश भए भने एकाग्रता प्राप्त हुन्छ। एकाग्रता भएमा आत्मदर्शन गर्ने योग्यता प्राप्त हुन्छ। आत्मदर्शन योग्यता प्राप्त भएपछि आत्म साक्षात्कार हुन्छ। अनि जब आत्म साक्षात्कार हुन्छ त्यसपछि हामी परमात्मा साक्षात्कारका लागि तयार हुन्छौं है। त अर्थ के आयो, यो पनि नोट गर्दै जानुस्, हेर्दै जानुस्, पढ्दै जानुस् कि त्यस जपले, त्यस ओंकारको विचारले योगका विघ्नकारक रोग आदिहरू नष्ट हुन्छन्। अनि योगीलाई ईश्वरका स्वरूपको दर्शन पनि हुन्छ। दर्शन पनि हुन्छ, अपि छ नि, अपि भावना, दर्शन पनि हुन्छ हैन। अनि च अझ छ बाँकी भन्न, चले के भन्छ, अझ छ बाँकी। त्यहाँ के हुन्छ, त्यो अन्य विघ्नहरूको नाश गरिदिन्छ। अनि आत्मस्वरूपको ज्ञान हुनु, ईश्वर जस्तै ज्ञानको अनुभव हुन्छ। ईश्वरको प्राप्तिको आनन्द योगीलाई हुन्छ। यति रमाइलो हेर्नुस् त हैन। त यो भएपछि यहाँनिर प्रश्न उठ्यो, के प्रश्न उठ्यो कि यहाँ एउटा शब्द भनियो, यो ध्यान दिनु। अब दुईटा कुरा त मैले बताए, प्रत्यक्ष चेतनाधिगम, यसलाई यसरी भन्नु होला। यदि एउटा शब्द मात्रै हजुरले लेख्नु छ भने एउटा कुरा लेख्नुस् कि आत्म साक्षात्कार। यो यहाँ लेख्न चाहिँ मैले लेखिन, यो एउटा शब्द यहाँनिर हजुरले लेख्न सक्नुहुन्छ कि यसको भाव भयो आत्म साक्षात्कार। अनि यसका बाटोमा आउने वाला जति विघ्नहरू छन् ती उनीहरू अन्तरायको के हुन्छ, नाश हुन्छ। ठीक छ, यहाँसम्म हामी पुग्यौं। अब के जान्नु पर्यो, अब त भन्नुहुन्छ कि यो निर्मला गजुरेलजी भनेर रामचन्द्र गजुरेलजी देखिनु भएको छ है। अनि रामचन्द्रजी हजुरले के छ, माइक खोल्नुहुन्छ। अब निर्मलाजीको नाममै सही, ठिकै छ। त अब यहाँ हजुरको मनमा के प्रश्न उठ्यो भनेपछि उहाँले मलाई तुरन्त भनिहाल्नु भयो। मनै मनमा एसएमएस आउँछ के आयो एसएमएस कि अन्तराय भावश्च, अन्तराय माने विघ्नहरूको अभाव हुन्छ। त आचार्यजी अन्तरायको कुरा बताउनु। अब मैले के बताउने, त्यहाँ त पतञ्जलि ऋषिले बताउनु भएको छ। अन्तराय भनेको के हो हेर्नुस्, चित्तमा विक्षेप, विक्षेप माने यताउता फाल्नेवाला,
चित्तलाई चारैतिर दकुराउने वाला यी विघ्नहरू कति प्रकारका हुन्छन् हैन। त यहाँनिर अच्छा, त यहाँनिर यी कति प्रकारका हुन्छन् त भने यी 9 प्रकारका हुन्छन्। त रामचन्द्रजी मसँग सूत्र वाचन गर्नु होला। म जस्तो लाइनमा दिया छ त्यति लाइन पुरै गर्छु, ध्यानपूर्वक चाहिँ पढ्नु होला है। यो पुरै एउटै हो, मैले टुक्रिआएको मात्रै हुँ है। व्याधिस्त्यान संशय प्रमादालस्या विरति उच्चारण। व्याधिस्त्यान संशय प्रमादालस्या विरति भ्रांति दर्शन लब्ध भूमि अनवस्थितत्वानि चित्त विक्षेपास्तेन्तराया। त एक पटक त्यसो भए म पुरै सूत्र पढ्छु, त्यसपछि पढ्नु होला। व्याधिस्त्यान संशय प्रमादालस्या विरति भ्रान्ति दर्शन लब्ध भूमिकत्वा नवस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः। व्याधिस्त्यान संशय प्रमादालस्या विरति भ्रांति दर्शन लब्ध भूमिकत्वान अवस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः। ल छुट्याएर पढ्नुस् है। जसले यहाँ हेर्नु भएको छैन स्क्रिनमा हेरेर पढ्नुस् है। एक एक पढ्नु होला। व्याधि स्त्यान संशय प्रमाद आलस्य अविरति भ्रांति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि चित्त विक्षेपाः ते अंतरायाः। व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रांति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि चित्त विक्षेपाः ते अंतरायाः। व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रांति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि चित्त विक्षेपा ते अंतराया। ठीक छ। अब यहाँ के भनियो भनेपछि हुन्छ हजुरले आफ्नो काम गर्दै रहनु होला, स्वाध्याय गर्दै रहनुस्, लेख्दै रहनुस्। रामचन्द्रजी धन्यवाद। अब यहाँनिर एउटा शब्द यहाँ के आयो? व्याधि स्त्यान संशय प्रमाद आलस्य अविरति भ्रांति दर्शन अलब्ध भूमिकत्व र अनवस्थितत्व यी 9 कति भए? 9 है। कमला पाण्डेजी गन्दै हुनुहुन्छ, ल माइक खोल्नु होला। यो कति भए? 9 वटा भए है त 9 वटा भए। अब म तपाई सँगसँगै गएर यसलाई मैले अगाडि स्वाध्याय बढाउँछु। यी 9 लाई के भनियो? अन्तराय भनियो हैन। अन्तराय भनेका के भए? यी विघ्न हुन् हैन, विघ्न हुन्। यी कस्ता विघ्न हुन् भनेपछि ते चित्त विक्षेपाः, यिनी के हुन्? चित्तका विक्षेप हुन्। विविध प्रकारले क्षेपण गर्ने वाला हुन्, यताउता फाल्दिने वाला हुन्। चित्त एक ठाउँमा लाग्दैछ त्यहाँ नलगाएर अर्को ठाउँमा लगाइदिने वाला हुन्। जहाँ काम गर्दैछ त्यहाँ पुरा एकाग्रता हुन नदिने हैन। यिनैलाई महर्षि पतञ्जलिले अन्तराया भन्नुभयो। अन्तराया है। अन्तराया माने विघ्न हैन। अन्तराया माने के भयो? विघ्न। के का विघ्न हुन्? योग का लागि विघ्न हुन् हैन। योग का लागि विघ्न हुन्। ठीक छ।
कति संख्यामा भए यी ये अन्तराय कति संख्यामा बताए 9 हैन 9 संख्यामा बताए। त यसमा अब हेरौं यी 9 को हामी व्याख्या गर्नेछौं। बडा गम्भीर भएर श्रवण गर्नु हुनेछ आज। त सबभन्दा पहिले हामी जाउँ व्याधि हैन। व्याधि केलाई भनिन्छ? व्याधिर धातु रसकरण वैषम्यम। व्याधिलाई के भनियो? धातु रसकरण वैषम्यम। शरीरमा धातुको रस र वा इन्द्रियहरुमा कुनै प्रकारको कमी भयो भने पनि व्याधि हुन्छ हैन। धातु रस इत्यादि बढी भयो भने के हुन्छ? त्यसलाई व्याधि नै भन्छन्। जस्तै भनौं न यो ग्लुकोजको मात्रामा शरीरमा आवश्यक भन्दा कम भयो भने त्यो पनि ग्लुकोज कम भयो, सुगर कम भयो भनेर त्यहाँ पनि आपत्ति छ हैन। अनि त्यो बढेर गए पनि के भयो? त्यो त बढेर गयो भन्छ। त्यसैले यो व्याधि केलाई भनियो? शरीरमा धातु रस आदिमा कमी भए पनि रोग हुन्छ अनि बढी भए पनि रोग हुन्छ। व्याधिको अर्थमा आयो यो शारीरिक पीडा अनेक प्रकारले। ठीक छ, यसलाई के भनियो? व्याधि हैन। त धातु आदिको एउटा छोटकरीमा लेख्नु हुने हो भने शरीरमा धातु आदिको असन्तुलन, यो पनि एउटा शब्द बन्न सक्दछ। अब अर्कोमा हामी हेरौं। अर्को के हो कमलाजी? स्त्यान। स्त्यान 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 न स्त्यान यसरी भनौं। स्त्यान हुन्छ। हजुर पनि आफ्नो स्वाध्याय पनि गरिराख्नुस्, यहाँको पनि स्त्यान त्यो लेख्दै पनि रहनुस्। स्त्यान के भन्छ मुख्य रूपमा भने चित्त जब अकर्मण्य हुन्छ हैन। चित्त अकर्मण्य हुन्छ, केही काम गर्दै मन लाग्दैन भइगयो, किन गरौँ म? त कुनै पनि साधनमा प्रवृत्त हुने इच्छा राख्दैन हैन। त कुनै साधनमा प्रवृत्त हुने त स्वभाव हुन्छ, तर त्यसले इच्छा नराख्नु यो स्त्यान हो। माथिको व्याधि भइहाल्यो, शरीरमा रोग लागेपछि कसरी योग साधनहरूतिर जाने? अब स्त्यान भनेको चित्त नै अकर्मण्य भइसकेपछि साधनमा प्रवृत्त हुने स्वभाव नै नभएपछि के गर्ने? अप्ठ्यारो भयो नि त। त्यसले त योग गर्दैन। त इच्छा नगर्नु, साधनहरूमा जाने इच्छा नगर्नु, यो के भयो? स्त्यान। अब व्याधि स्त्यान संशय। संशयवालाले के गर्छ थाहा छ? अरे यो ठिक छ कि त्यो ठिक छ कि हैन, अझ फेरि यो ठिक छ कि त्यो ठिक, ऊ यताउतामै रहन्छ हैन। त्यो हो एक निश्चित कुरालाई एक ज्ञानमा त्यसले आफ्नो ज्ञानलाई परिवर्तन गर्न सक्दैन। त्यसका ज्ञान कति हुन्छन् थाहा छ? 2-2वटा ज्ञान हुन्छन् या 3वटा ज्ञान हुन्छन्। ज्ञान त एकमा एकाग्र हुनुपर्ने हो, तर हुन्छ के 2-3वटा ज्ञानमा त्यो लागेको, यो पनि ठिक हैन हैन, त्यो पनि ठिक, अर्को ठिक। यस प्रकारको यो संशय, चाहे आफ्नो शक्तिमा होस्, आफ्नो शक्तिमा त्यसले सन्देह गरोस्, या जुन योग गर्दैछ योगको फलमा सन्देह गरोस्। आज भन्नुभयो 1 घण्टा कपालभाति दीर्घ रोगी भयो भने 1-1 घण्टा कपालभाति 2 टाइम 3 टाइम गर्नुहोस्। अब एक दिन गर्छ फेरि यो पेट हल्लाएर के होला, हुन्छ कि हुँदैन भन्ने त्यो अनेक के छ तर्क वितर्क गर्दै संशय गर्दै जान्छ। त यस प्रकारका संशय गर्ने वालाको योग पनि सिद्ध हुँदैन। यो संशय पनि के हो? यो योगमा विघ्न नै हो, बाधा नै हो। अर्को प्रमाद हैन। प्रमादलाई के बतायो? प्रमादलाई बतायो प्रमाद जहाँ हामी योग साधनहरूको अनुष्ठान ढंगले नगर्नु, लापरवाही गर्नु, योग साधनहरूको चिन्तन नगर्नु, योग साधनहरूप्रति उदासीन रहनु, योग साधनहरूप्रति उनीहरूको उपेक्षा गर्नु हैन। अब
समाधि साधनको जो अभाव हुन्छ, भावनाले रहित हुनु हैन, या भयो भने लापरवाही गर्नु, यसले के हुन्छ भन्ने वालामा प्रमाद भइगयो। मैले त गरेकै छु नि हैन। यसो भन्छन् नि, कोही अलिकति काम गर्ने वाला छ भने तपाईँ प्राणायाम यो गर्नुहोस्, अनि म दिनमा त यो काम गरेकै त हुन्छु, यहाँ पनि त हल्लिएकै त छु, चुप बस्या थोडी छु। यस प्रकारले गर्न नखोज्नु, अनुष्ठान नगर्नु पनि प्रमाद हो, अनुष्ठानमा गर्दाखेरि लापरवाही गर्नु पनि के हो, प्रमाद नै हो। अब आयो के, आलस्यम। आलस्य आलस्य, आलस्य के होता? आलस्यम कायस्य चित्तस्य च गुरुत्वाद अप्रवृत्ति। गुरुत्वाद, गुरुपना शरीरमा आउँछ। गुरुपना माने त बुझ्नुभयो नि, भारीपना, शरीरमा भारीपना हुन, उठ्नै मन लाग्दैन, बिछौनाबाट बाहिर जानै मन लाग्दैन, कोठाबाट बाहिर जानै मन लागेन। त्यो के का कारणले हुन्छ? तमो गुणको अधिकताका कारणले यो हुन्छ। के हुन्छ? चित्त पनि भारी भारी भयो, शरीर पनि भारी भारी भयो, कर्ममा प्रवृत्त हुने इच्छा राख्दैन। त केले भयो यो? कायस्य चित्तस्य च गुरुत्वाद अप्रवृत्ति। अप्रवृत्तिको भावना, प्रवृत्ति नहुन्दिनु केले? शरीरमा भारीपन भएका कारणले। शरीर भारीपन केले भयो? तमो गुणका कारणले भयो। अविरति, अच्छा यसमा अ जोड दिया छ है विरतिमा। विरति माने वैराग्य हैन, विरति माने वैराग्य, अविरति माने अवैराग्य। वैराग्य भएन, विषयहरूका साथ इन्द्रियहरूको संयोग भयो, त्यसैमा आसक्ति हुन्छ, त्यही विषयहरू भोग गर्ने इच्छा हुन्छ, वैराग्यको अभाव हुन्छ, त्यही विषयहरूप्रति झुम्मिन्छ, त्यतैपट्टि लोलुप भएर जान्छ हैन। गर्दा भनेर भनेको छ, मनको गर्द लोलुपता, लोभिनु विषयहरूप्रति अविरति, त यो अवैराग्य, वैराग्यको अभाव अविरति हो। दोस्रो हेर्नुहोस्, भ्रान्ति दर्शन। भ्रान्ति दर्शन त हजुरलाई थाहा छ, भ्रान्ति दर्शन के हो? विपर्यय ज्ञानम भ्रान्ति दर्शनम हैन। जो विपर्यय ज्ञान हो, उल्टो जो ज्ञान हो, यसलाई भ्रान्ति दर्शन भनिन्छ। योगका साधनहरूलाई पनि कुनै कारणले विपरीत सम्झनु, उल्टो सम्झनु, यो साधन ठीक होइन, यसले मेरो ठीक हुन्छ कि हुँदैन, रोग ठीक हुन्छ कि होइन, होइन त्यो कहाँ होला, झन् मैले योग गरे त झन् मेरो रोग बढेर गयो, उल्टो उल्टो भन्छ। योगको विधि नजानेर बढ्यो, यो मान्न तयार हुँदैन। के भन्छन्? योग गरेर त मेरो रोग झन् बढ्यो। त यस प्रकारको यो भ्रान्ति दर्शन यो के हो? आफ्नै अज्ञानताका कारणले यो मिथ्या ज्ञान हो, यो विपर्यय ज्ञान हो। ठीक छ? भ्रान्ति दर्शन कति पढ्यौं कमलाजी अहिलेसम्म? भन्नुस् त मसँग। व्याधि, व्याधि, ज्ञान, स्थान, संशय, संशय, प्रमाद, प्रमाद, आलस्य, आलस्य, अविरति, अविरति, भ्रान्ति दर्शन। भ्रान्ति दर्शन। अब के आयो? अब हेर्नुस् त, अलब्ध भूमिकत्व भन्नुस् त। अलब्ध भूमिकत्व, अलब्ध भूमिकत्व, अलब्ध भूमिकत्व। अच्छा यसलाई मैले तीनवटा ठाउँमा छुट्याएर व्याख्या गरिदिन्छु है। भूमिकत्व माने कुनै स्थान प्राप्त गर्नु, ठीक छ? लब्ध भूमिकत्व माने त्यो उसले पायो। लब्ध भूमिकत्व माने प्राप्त भूमिकत्व, आफ्नो जुन लक्ष्य थियो त्यो प्राप्त गर्यो। अब यहाँ अ लगाइदिनाले के भयो? निषेध भयो। अलब्ध भूमिकत्व यानी कि जो साधन गर्दा गर्दै त्यो साधनामा जुन स्थान उसले प्राप्त गर्नुपर्ने हो, स्थान के प्राप्त गर्नु? समाधि हैन। त्यो समाधि त्यसले प्राप्त गरेन हैन। त समाधिको भूमिलाई प्राप्त नगर्नु यो के हो? अलब्ध भूमिकत्व। समाधि भूमेर अलाभ
के भनियो समाधि भूमेर अलाभ समाधि भूमिको लाभ प्राप्त नहुनु हैन या जति पनि जे प्राप्त गर्यो त्यो फेरि त्यसमा मन नटिक्नु यो पनि बताइन्छ। अब पहिले यसैलाई एकपटक यो अलि अप्ठ्यारो छ उच्चारण गर्नुस् त अलब्ध भूमिकत्व अलब्ध भूमिकत्व यो हामीले योग गर्यौं साधना गर्यौं त्यसतर त्यो स्थानलाई हामीले प्राप्त गर्न सकेनौं जो स्थान हामीले प्राप्त गर्नु पर्थ्यो। अच्छा अर्को अनवस्थितत्व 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 अब अनवस्थितत्व भनेको अवस्थितत्वलाई के भनियो त्यहाँनेर स्थित हुनु ठीक छ। अन शब्दले के बतायो निषेध गरिदियो जहाँ त्यसको मन लाग्नु पर्ने थियो त्यहाँ मन लागेन। साधनद्वारा कुनै एउटा स्थान विशेषमा चित्त स्थित भए पनि त्यहाँ नरोकिनु अनवस्थितत्व त्यो स्थानमा नटेकिनु या जहाँ जहाँ जुन जुन भूमि प्राप्त गरेको छ त्यो ठाउँमा चित्त नरहनु एक ठाउँमा नरहनु ठीक छ नि। त्यो के भयो त जहाँ चित्त गयो एक ठाउँ रोकिए जस्तो हुने फेरि अर्को ठाउँ मन जाने फेरि अर्को ठाउँ मन जाने यसलाई के भनियो अनवस्थितत्व भनियो। यो के हो यसलाई हेर्नु होला यी 9 वटा विघ्न भए व्याधि स्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्व यो 9 वटा भूमि भए के रे 9 वटा विघ्न भए 9 वटा विघ्नहरू के हुन्छन् यो एकाग्रताबाट साधकलाई हटाउँछन् एकाग्र हुन दिँदैनन्। त यी के हुन्छन् चित्तवृत्तिहरूका साथमा आउँछन् यी एक्लै आउँदैनन्। यी कसरी आउँछन् एक्लै आउँदैनन् तर चित्तवृत्तिका साथमा आउँछन् स्वयं विघ्न होइनन् यी चित्तवृत्तिका साथमा यी विघ्न गर्नेवाला बन्छन्। यो चित्तवृत्ति भएन भने यी 9 विघ्न पनि आउँदैन। त्यसैले चित्तवृत्तिको निरोध गर्नु पर्दछ। यी के हुन् यो व्याधि स्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्व के हो यो यिनीहरू यी योगका विरोधी मल हुन् योगका विरोधी शत्रु हुन् योगका विरोधी यी विघ्न हुन् यो चित्तका विक्षेप हुन् चित्तलाई यताउता लैजाने वाला हुन्। कोही साथी हुन्छ नि अब दुईटा पसलवाला छन् एक पसलवाला चाहिँ आफ्नो पसलबाट कहीँ यताउता जाँदैन हैन पसलमै बसिरहन्छ। पसलमै बसिरहेको अवस्थामा हजुरले के देख्नुहुन्छ कोही अर्को साथी आउँछ अर्को साथी आएपछि त्यसले चाहिँ भन्छ एकछिन घुम्न जाउँ न पल्लो गलीमा अर्को दोकानमा है त त्यो वास्तवमा के भयो त्यो त्यसको शत्रु नै हो जसले पसलबाट उठाएर बाहिर लगेर जान्छ एक ठाउँमा बस्न दिँदैन एक ठाउँमा एकाग्र भएर बसिराखेकोलाई के गर्छ अलग अलग ठाउँमा लैजान्छ यहाँ जाउँ भन्छ त्यहाँ जाउँ भन्छ। त जो बाहिरतिर आकर्षण गरेर आकर्षित गरेर जो लगेर जानेवाला हुन्छ त्यो के हो विघ्न हो ती नै के हुन् अन्तराय हुन् हैन। त हामीले आज यो 9 वटा विघ्नहरूका बारेमा पढ्यौं के पढ्यौं व्याधि पढ्यौं शरीरको पीडा यसले पनि योगमा टिक्न दिँदैन एकाग्र हुन दिँदैन। यस्तै स्त्यान पढ्यौं चित्तको अकर्मणता अब नगरौं भइगयो आजका लागि धेरै भयो भन्नेवाला संशय यो हो कि त्यो हो यसरी चाहिँ गर्छ। प्रमाद राम्ररी अनुष्ठान नगर्नु लापरवाही गर्नु यस्तै चाहिँ प्रमादका अलावा आलस्य शरीरमा भारीपना हुनु अनि अविरति वैराग्य नहुनु विषयहरूप्रति लोभिनु भ्रान्ति दर्शन जे गरिरहेका छौं त्यसलाई उल्टो उल्टो सम्झनु हैन यो त ठीक होइन भन्ने मिथ्या ज्ञान सम्झनु। अलब्ध भूमिकत्व भनेको जसले जो स्थान प्राप्त गर्नु पर्ने थियो त्यो स्थान प्राप्त नगर्नु
त्यहाँसम्म नपुग्नु। अनि अनवस्थित तत्व भनेको एक ठाउँमा चित्त रोकिनु पर्ने थियो, एक ठाउँमा रोकिनेवाला चित्त अब रोकिएन, हैन त हामी कहाँ गयौं? यहाँबाट कहाँ पुग्यौं? सिधै झापा पुग्यौं। निर्मलाजी, यहाँबाट सिधै झापा। ध्यान दिनुपर्ने त यही स्क्रिनमा थियो। म त पुगे झापा। अनि झापाको व्यक्ति कहाँ पुग्यो? मनै मनले त्यो पुग्छ महेन्द्रनगर, अमेरिका, हैन? कहाँ? मन यताउता दक्रिएर जान्छ। त निर्मलाजी, कतिवटा विघ्न यहाँ भनियो? माइक खोल्नु होला। कतिवटा विघ्न भनियो यहाँनिर? 9 वटा भन्नुस् त, कतिवटा भनियो? ओम गुरु 9 वटा। 9 वटा। अनि विघ्नलाई के भनियो? अन्तराय भनियो। के भनियो? अन्तराय। उहाँले धेरै लेख्दै हुनुहुन्थ्यो, लेख्नु भएको छ, हैन? त यी अन्तराय के हुन्? विघ्न हुन्। के हुन्? विघ्न हुन्। 9 वटा नाम लिन सक्नुहुन्छ? व्याधि, स्त्यान, संशय, प्रमाद, आलस्य, विरति, भ्रान्ति, दर्शन, अलोध, भूमिगत, अनवस्थित तत्व, यी हुन् भनेर म भन्दिन, हजुर नै नाम लिदिनुस् ल। 9 वटा। व्याधि, व्याधि, स्त्यान, संशय, प्रमाद, आलस्य, अविरति, भ्रान्ति, दर्शन, अलब्ध भूमिकत्व, अनवस्थितत्व, यी के हुन् त? यी अन्तराय हुन्। के हुन् निर्मला जी? अन्तराय हुन् गुरु। अन्तराय हुन्। अनि यिनलाई के भन्छ? अन्तरायलाई के भनियो? विघ्न भनियो। के भनियो? विघ्न भनियो। विघ्न भनियो। विघ्नले के गर्छ? योग गर्न दिन्छ कि दिँदैन? योग गर्न दिन्छ कि दिँदैन विघ्नले? भन्नुस् त। दिँदैन। विघ्नले योग गर्न दिँदैन। ठिक छ नि? त संवाद त गर्नुपर्छ, हैन? योग गर्न यिनीहरूले के गर्छ? विघ्न गर्छ। यसलाई अन्तराय भनियो। जम्मा अन्तराय हामीले 9 वटा पढ्यौं, हैन? कतिवटा पढ्यौं? 9 वटा पढ्यौं। त्यो व्याधिले विघ्न गरेपछि योग गर्न दिएन भन्नु। यदि गर्न दिएन, व्याधि एउटा भयो, अरु 8 वटा छन्। अब यस्तै कुनै दिन अब रेजिनाजीलाई पनि यस्तै सँगसँगै लिएर हामी उच्चारण होइन। आज समय गइसक्यो, चिन्ता नगर्नुस् रेजिनाजी। भिडियो खुला राख्नुस्। म हजुरलाई केही पनि अहिले संवाद गर्ने पक्षमा छैन, किनकि हाम्रो समय भइसक्यो। नआत्तिनुस्। अप्ठ्यारो गर्ने गरी मैले कुनै कुरा सोध्दिन, कुनै कुरा भन्दिन। हामी त सबले सँगै पढ्ने हो, सँगै उच्चारण गर्ने हो। एउटा मात्रै अनुरोध छ, यो प्रारम्भमा सूत्र वाचनमा अलि के देखियो? अलमल देखियो। के देखियो? अलमल। त्यो अलमलका लागि के गर्नु पर्यो? अब घरमा एक पटक दुई पटक सूत्र हजुरले पढिदिनु पर्यो, त्यतिकै। अनि सूत्र पढेपछि के गरिदिनु होला भनेपछि अनि यहाँ हामीसँग वाचन गर्न आउनु होला। हुन्छ त हजुर? अलिकति अभ्यास त गर्नु पर्यो नि त, हैन? अनि अलिकति अभ्यास अवश्य गर्नु होला, किनकि करत करत अभ्यास के अगाडि भन्नुस् त, जडमा त हो त सुजान। जडमा त हो त सुजान। त यो अनि ठिक छ, आफूलाई सतर्क राख्नु होला। योग दर्शनको जो पुस्तक छ त्यसबाट पढ्नु होला। नभए पनि मैले यहाँनिर स्क्रिनमा यहाँहरूलाई देखाउँछु। र आजका लागि अब योग दर्शनको कक्षाबाट हेर्नुस्। अप्ठ्यारो त छ है, तर एकपटक पुरा सुन्नुस् नि। जति हामी प्रयास यसमा गर्छौं, एक पटक सुनौ, फेरि दोस्रो पटक सुनौ, फेरि तेस्रो पटक सुनौ। अझ पनि मैले यति कति ठाउँमा हामीले कुरा गर्यौं होला, कति पटक हामीले चर्चा गर्यौं होला। यो कहिले काहीँ के हुन्छ भने कुनै शब्द त यो बोल्दा बोल्दै अनि एउटा नयाँ शब्द अनि प्रकट हुन्छ, थाहा हुन्छ। धेरै शब्द त यहाँ हामीले अगाडि बढ्दा बढ्दै यो प्राप्त गरेका हुन्छौं। यो स्वाध्यायको महिमा हो, कुरा बुझ्नु हो नि। त्यसैले अब
अब हामीले यहाँनिर कुरा गर्यौं कि हामीलाई त 9 वटा यो नै आएनन् के यो व्याधिस्त्यान भन्ने नै आएन भन्दाखेरि अब कीर्तन गर्छौ नि व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि ओम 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 हैन अनि यसरी गर्ने अनि अब पिठो मिच्दा मिच्दै पनि एक पटक मिच्दा व्याधि स्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिगत अनवस्थित तत्वानि नभयो भयो कि भएन हामी कुनै बेला जुम खोल्छौं नि जुममा भाइ यस्तो थियो भाइ उस्ती थियोको ठाउँमा ल तपाईले भन्नुस् त 9 वटा यी विघ्न के हुन् याद भए होला नभए छोडिदिनुस् अहिलेको लागि त्यति चिन्ता नगर्नुस् हामीले त ठुलै पुरस्कार केनके व्यवस्था गर्नु भएको छ शाहनाजीले अर्को शाहनाजीले उहाँले पनि होला प्रतिभाजीले अब त्यो उहाँले बरु नदिउन् कसैलाई ठिकै छ छोडिदिनुस् तर हजुरहरूको दिमागमा त आउनु पर्यो कि यो भनेको यो हो त्यति आइपुग्यो हामी चाहिँ धन्य भयौं कृतार्थ भयौं प्रभु कुरा बुझ्नुभयो नि बस हजुरको समझमा आउनु पर्यो योग दर्शनको गहरिएर ज्ञानमा नजानुस् अहिले छोडिदिनुस् हैन त्यहाँ त मै घुस्न पाएको छैन योग दर्शनको ज्यादा गहिरिएर ज्ञानको चिन्ता नगर्नुस् अहिले सिर्फ के गर्नुस् सूत्र अलिकति पढ्न आओस् त्यो सूत्र कसरी पढ्न आओस् अलिकति शुद्ध होस् हैन अघि हामीले उच्चारण गर्दाखेरि नयाँ नयाँलाई लिने कारण के हो कि उहाँ आउनु भएको छ त कस्तो उच्चारण गर्नुहुन्छ हैन जसले एकपटक पढ्यो हामीले थाहा हुन्छ अनि उहाँलाई प्रेरणा मिल्छ आफै दोस्रो दिन रेकर्ड सुन्नुहुन्छ नि ओहो मेरो त यति ठाउँमा बिग्रेको थिए अब चाहिँ सुधार्छु है आफू प्रेरणा लिनुहुने यसमा कसैलाई देखेर हामीले उपहास गर्ने हास्य गर्ने यो त कदापि हुँदैन जसले यो गर्छ जसले हाँस्छ जसले अर्कामा देखेर अर्काको सूत्र याद नगए देखेर हाँस्छ ती त मूर्ख हुन् हैन यो संगति स्वाध्यायको हो त्यसैले प्रार्थना छ जसरी भए पनि जहाँ जहाँ जे मन लाग्छ कसैले फट्ट सोधियो कि यो अभ्यास दृढ कसरी हुन्छ हैन त्यहाँनिर भन्न सक्नु पर्यो सतु दीर्घकाल नैरन्तर्य सत्कार आसेवितो दृढ भूमि हैन त बरु सोचेर भन्नुस् के तीनवटा कुरा भन्नुभएको थियो के भन्नुभएको थियो है दीर्घकाल नैरन्तर्य सत्कार आसेवित अब त्यसको अरू व्याख्या हुँदै जाला यसरी मैले हजुरलाई एउटा अनुरोध गरे अनुरोध के गरे भने हजुरहरूले याद गर्नुभयो भने मलाई पनि अलिकति दबाव पर्छ हैन अलि मैले पनि प्रयास बढी गर्छु अरूले पनि गर्नुहुन्छ यहाँको समय मैले अलिकति बढी लिए कि यो भन्नलाई कि किन जो हामी प्रारम्भमा जो आज देख्यौं सूत्र उच्चारण गर्दाखेरि अलमल नहोस् हैन फेरि अब यो अगाडि जति हामी जाँदै गर्छौं अगाडि जाँदै जो हामी गर्छौं त यो नबुझे जस्तो बुझे जस्तो हुन्छ चिन्ता नगर्नु होला पहिले सुन्नुस् त एकपटक सुन्नुस् त हैन ल पक्का सुन्नु हुनेछ हरेस नखानु होला हतार नगर्नु होला त धर्मको पहिलो लक्षण नै धैर्य हो हैन धैर्य त राख्नु पर्यो सुन्दिनु त पर्यो अब 2 दिन सुन्ने बित्तिकै मुक्ति हुनेवाला त होइन 2 दिन सुन्यौ त्यसपछि ल मुक्ति भएन मेरो भन्ने कुरा चाहिँ यो योग दर्शनको कक्षा होइन त्यसैले नआत्तिनुस् हैन एक सूत्र याद नहोस् के छैन 195 सूत्र भन्न पनि नआओस् के छैन एक सूत्र भन्न नआओस् तर हजुरको दिमागमा योग दर्शन के रहेछ यो कुरा जाओस् बस सूत्र आउला सूत्र याद गर्ने चिन्ता नगर्नुस् शुद्ध पढ्न त हाम्रो अधिकार हो शुद्ध पढ्नु पनि पर्छ स्वाध्यायको फल नै त्यही हो स्वाध्यायको लक्ष्य नै त्यही हो सूत्र हामी शुद्ध पढौं है त यादको चिन्ता छोडिदिनुस् दैनिक पढ्दै जा त्यसैले म सुरुदेखि पढ्छु हैन कमसे कम हजुरलाई आवृत्ति होस् हुन्छ यसैका साथमा मैले भोलि त के रे भोलि हाम्रो बिदा हुन्छ अन्त भोलि प्रयास गर्नुस्
अब सुशीलाजीले लेख्नु भएको थियो, भोलि म पनि सूत्र उच्चारण गर्छु, हजुरले घरमा खोप उच्चारण गर्नु होला, पर्सि फेरि हेरौँला है त, किनकि पर्सिको वादा अहिले नगरौँ। त्यसैले अब पर्सि भेट्ने गरी हैन हजुरहरूबाट बिदा माग्ने समय भयो। यहाँहरूलाई धेरै धेरै नमन प्रणाम। ओम ओम शांति शांति शांति। शुभ रात्रि। धन्यवाद।